हेलो एभ्रिवान, म आज यहाँहरूलाई इन्फिनिक्स हट टु बेलाईको नो स्पिकर साउन्ड अर्थात् स्पिकरको साउन्ड नबज्ने समस्याको समाधान लिएर आएको छु। यसमा चाहिँ स्पिकरको साउन्डको कुनै पनि आवाजले रेस्पोन्स नगर्ने समस्या छ। यो चाहिँ इन्फिनिक्स हट टु बेलाई हो। यसलाई चाहिँ हामी साउन्ड बजाएर एकचोटि ट्राई गर्नेछौँ। साउन्डमा जाउँ र कुनै पनि साउन्डलाई चाहिँ हामी अप डाउन गरेर ट्राई गरौँ। कुनै पनि साउन्ड चाहिँ सेन्स गरेन यसमा। यो चाहिँ सेटिङबाट समस्या नहुन सक्छ। यसलाई चाहिँ हामी एकचोटि खोलेर नै ट्राई गर्नेछौँ। पहिला एकचोटि युट्युबमा गएर पनि हामी एकचोटि कुनै पनि भिडियोलाई अझ प्ले गरेर चाहिँ ट्राई गरौँ। कुनै पनि युट्युबबाट कुनै पनि चिजहरूलाई सर्च गरेर एकचोटि प्ले गरेर ट्राई गरौँ। भोल्युम फुल गरौँ। भोल्युम फुल नै छ, तैपनि साउन्ड यसमा बजेन। यसमा चाहिँ धेरै जसो समस्या चाहिँ सब पिसिबी अथवा चार्जिङ बोर्डको समस्याको कारणले चाहिँ साउन्ड नबज्ने हुनसक्छ। कहिलेकाहीँ पानीमा पर्यो अथवा वाटर ड्रपको कारणले अथवा चाहिँ झरेको कारणले पनि साउन्ड नबज्न सक्छ। हामीसँग चाहिँ सब पिसिबी एभाइलेबल भएको कारणले हामी एकचोटि सब पिसिबी राखेर चाहिँ ट्राई गर्नेछौँ। यसलाई जब हामी सिम होल्डरलाई रिमुभ गरौँ र यसलाई चाहिँ डिसेम्बल गरेर सब पिसिबी चेन्ज गरेर ट्राई गरौँ। बिस्तारै ब्याक कभर ओपन गरौँ। पछाडि फिङ्गर पत्ता हुन्छ, त्यसलाई चाहिँ हामीले बिस्तारै ओपन गर्नुपर्ने हुन्छ। हामी चाहिँ एकचोटि सिधै सब पिसिबी चेन्ज गर्नेछौँ। यो चाहिँ कस्टमरले अलरेडी अन्त कतै ट्राई गरेर आएको सेट रहेछ। यसलाई हामी त्यो ब्याट्री के अरे मोटर भाइब्रेटरले बिस्तारै हामी डिसोल्डर गरौँ। यसको चाहिँ अडियो आइसी चाहिँ पहिला अलरेडी रिमुभ गरिसकेको रहेछ। कतै ट्राई गरिसकेको र नभएर आएको रहेछ यो। यसलाई चाहिँ हामी अडियो आइसीलाई चाहिँ केही जम्पर गरेर पनि ट्राई गर्न सकिन्छ। त्यसो गर्दा साउन्ड अलिकति राम्रो नआउने र डिस्टर्बिङ आउने अथवा सानो साउन्ड आउने समस्या हुन्छ। हामीसँग चाहिँ सब पिसिबी एभाइलेबल भएको कारणले चाहिँ हामी सिधै यसलाई हामी रिप्लेस गर्नेछौँ। हामीसँग न्यू सब पिसिबी छ, फ्रेस। सेम नै हो। अब हामी यसलाई बिस्तारै एसेम्बल गरौँ। फ्लेक्सलाई चाहिँ बिस्तारै हामी चाहिँ कनेक्सन गरौँ। यो चाहिँ एन्टिना वायर हो, यसलाई पनि हामी कनेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ यो भाइब्रेसन मोटरको वायरलाई चाहिँ बिस्तारै सोल्डिङ गरौँ। राम्रोसँग कनेक्सन भएको छ कि छैन हामी चाहिँ कन्फर्म गरौँ र हाम्रो यो स्पिकर कभरलाई चाहिँ लगाउँ। उल्टो परेछ, यसलाई अब बिस्तारै फिटिङ गरौँ।
हामीले चाहिँ मेनलाई यो फिटिङ गर्दा चाहिँ एन्टिना वायरलाई चाहिँ एकदम ध्यान दिनु पर्ने हुन्छ, कहिलेकाहीँ त्यो चेपेर छिर्ने समस्याहरू हुनसक्छ। अब हामी सबै स्क्रुलाई चाहिँ राम्रोसँग लगाउँ। अब हामी ब्याट्री कभरलाई राम्रोसँग एसेम्बल गरौँ। साउन्ड आइसकेको छ। अब सेटिङमा जाउँ र एकचोटि सेटिङबाट पनि ट्राई गरौँ। साउन्डमा जाउँ, साउन्ड एन्ड भाइब्रेसन। बजिसकेको छ स्पिकर। युट्युबमा गएर हामी कुनै पनि भिडियोलाई अब हामी सर्च गरेर प्ले गरेर चाहिँ ट्राई गरेछौँ। यसरी भिडियो चाहिँ आफूले खोजेको भिडियो यसरी बजाएर ट्राई गरौँ। सरी साउन्ड डिस्टर्ब आइरहेछ। मेरो अर्को मोबाइलमा रिङ भइरहेको छ, अलिकति साउन्ड डिस्टर्ब आइरहेछ। यसरी हामी चाहिँ सब पिसिबी चेन्ज गरेर नै हामी चाहिँ आफ्नो समस्याको समाधान गर्न सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।